हाम्रो भान्सामा कतिचोटि काउलीको सब्जी बनि पनि रहेको हुन्छ र त्यसमध्येमा पनि हामी कतिचोटि काउली अति नै मनपर्ने सब्जीको रूपमा पनि तयार भइ पनि रहेको हुन्छ। यसपालि चाहिँ हामी काउलीको सब्जी त्यो पनि अर्ग्यानिक तरिकाले बनाउने छौँ र अर्ग्यानिक हाम्रो करेसाबारीमा नै तयार भएको काउलीलाई आज हामी सब्जीको रूपमा तयार गर्नेछौँ, जसको लागि चाहिँ आफ्नै करेसाबारीमा यसरी यो राम्रो काउली अनि एकदमै ठुलो मजाको यो अर्ग्यानिक काउली तयार पनि भइरहेको छ। हेर्दै नै ताजा ताजा कस्तो मजाको यो काउली यसरी तयार भएको छ र यसैलाई आज हामी काटेर मिठोसँग काउलीको सब्जी बनाउनेछौँ, त्यो पनि अर्ग्यानिक काउली। र यसपालिको यो रेसिपी एकदमै बेस्ट हुनेवाला छ, एकदमै मिठो हुनेवाला छ, किनभने थोरै सामग्री प्रयोग गर्छौँ तर एकदमै मिठोसँग बनाउने हुनाले यो रेसिपी सायद आजको खास पनि हुनेवाला छ। यदि तपाईँहरू पहिलोचोटि च्यानलमा हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र यसरी काउली तयार भइ पनि रहेको यसलाई अब काट्नको लागि केही प्रोसेसहरू रहेको छ। यसको लागि चाहिँ अब तयार भएँ म र यसलाई काट्नको लागि यसरी आएँ। एकदमै रमाइलो पनि महसुस मैले गरि पनि रहेँ, किनभने आफ्नो करेसाबारीमा तयार भएको काउली काटेर अनि हाम्रो च्यानलमा यसरी लिएर आउँदाखेरिमा छुट्टै रमाइलो हुने कुरा पनि हो र त्यही भएर यसलाई चाहिँ अब यसरी काट्न पनि गइरहेँ र तलको भागलाई यसरी काटिदिने। अलिकति मोटो डाँठ भएको कारणले गर्दाखेरि अलिकति गाह्रो जस्तो महसुस चाहिँ भइरहेछ है, तर यसलाई काटेर पनि अब यतिको तयार भइ पनि सक्यो। एकदमै ठुलो खालको यो काउली छ र बाहिरको भागको जुन पातको भाग छ यसलाई सबै निकालेर फ्याँकिदिने। अलिकति आज हामीलाई लसुन पनि चाहिएको छ र लसुन राखेर अलिकति अनि धनियाँ पनि राखेर हामी तयार गर्ने हुनाले यसरी लसुनलाई पनि मैले यसरी टिपेर राखेँ। अब चाहिँ सबै पात फ्याँकिसकेपछि काउली यतिको तयार भएको छ। आफूलाई चाहिने साइजमा मैले यसरी यो काउलीलाई काटेर टुक्रा बनाएर राखि पनि सकेँ। अब बोइल गर्नको लागि मैले अलिकति नुन र बेसारको पानीलाई तयार गरेँ र जसमा काउलीलाई यसरी राखिदिएँ। सबै काउलीहरूलाई यसरी राखेर तयार पनि गरेँ। अब यसलाई छोपिदिने र बिचमा 5 मिनटपछि यसरी निकालेर यसलाई चलाइदिनुपर्छ। र यसरी तयार गर्दाखेरि हाम्रो काउली एकदमै मिठो हुन मद्दत गर्छ, नुनभित्रसम्म स्वाद पुग्नलाई पनि मद्दत गर्ने कुरा हो। र बिचमा हल्का चलाउने यतिकै भएपछि लगभग हाम्रो काउली तयार पनि भइसकेको छ। अब चाहिँ एउटा प्यानमा मैले अलिकति तेललाई राखिदिएँ। तेल मजाले तातिनको लागि छोडिदिउँ। त्यसपछि यसमा अलिकति मेथीको दानालाई राखिदिने। थोरै जिरालाई पनि राखिदिनुपर्छ। अलिकति यो लसुनको डाँठलाई मसिनो काटेर राखिदिने। हरियो खुर्सानीलाई पनि राखिदिनुपर्छ। यसलाई अब बिचमा यसरी चलाइदिने। अब चाहिँ यसमा अलिकति टमाटरलाई राखिदिने र यसलाई पनि यसरी चलाइदिने। तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छ भने धन्यवाद र सजिलो किचनलाई युट्युब, फेसबुक अनि इन्स्टाग्राममा फलो गर्नलाई सक्नुहुन्छ र बीचमा हल्का दबाउँदै यसरी चलाएर तयार गर्ने। अलिकति स्वाद अनुसारको नुनलाई राखिदिने। थोरै मसलाको रूपमा धनियाको धुलोलाई पनि राखिदिनुपर्छ। यी सबै सामग्रीहरूलाई यसरी मजाले राम्ररी चलाइदिने। अब यसमा अघि तयार गरेको यो काउलीको पानी छ त्यसलाई राखिदिने। अघि बोइल गरेको पानीलाई नै यसमा प्रयोग गर्दाखेरिमा झनै स्वादिलो हुन्छ र यसलाई चलाउने। हल्का यसरी बोइल हुन थालेपछि अब काउलीलाई राखिदिने। सबै काउलीहरूलाई मिलाएर यसरी राखिसकेपछि बीचमा यसरी चलाउनु पनि पर्छ। तपाईहरु च्यानलमा फर्स्ट टाइम हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोस्। आजको रेसिपी प्रति कुनै पनि सल्लाह सुझाव भयो भने लेख्नुहोस् र भिडियो मन पर्यो भने लाइक पनि गर्नलाई नभुल्नु होला। सबै मसलामा काउली यसरी चलाएर राम्ररी मिलाउने। यसलाई अब बोइल हुनको लागि छोडिदिने र चलाउँदै तयार गर्ने। यतिको तयार भएपछि अघि हामीले टिपेको लसुनको पातलाई राखिदिनुपर्छ।
सँगै धनियाको पातलाई पनि राखिदिने र बिचमा यसलाई हल्का चलाउने। यतिको भएपछि लगभग हाम्रो काउलीको सब्जी तयार पनि हुन थालेको छ। मिठो बास्ना आएको, हेर्दै खाउँ खाउँ लाग्ने र अर्ग्यानिक काउलीको यो सब्जी यसरी तयार पनि भयो। अब चाहिँ मैले यो काउलीको सब्जीलाई यसरी सर्भ गरेँ। हेर्दै खाउँ खाउँ लाग्ने र मिठो अनि सजिलोसँग तयार गरेर बनाइएको यो काउलीको सब्जीको रेसिपी तपाईँहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने भिडियोलाई लाइक पनि गर्नुहोस्, च्यानललाई सब्सक्राइब पनि गर्नुहोस् र सल्लाह सुझाव भयो भने लेख्नलाई पक्कै नभुल्नुहोला। अर्को रेसिपी तपाईँहरूको बिचमा पक्कै पनि मिठोसँग लिएर आउने कोसिस गरिरहेको हुन्छु। तबसम्मको लागि काउलीको सब्जी बनाएर खाउनुहोस् अनि नमस्ते।